सवारी चालक अनुमति पत्र वितरण कार्यलाई व्यवस्थित बनाउन नसक्दा यातायात व्यवस्था कार्यालय एकान्त गुनामा दिनानुदिन सेवाग्राहीले शास्ति खेप्नु परेको छ। स्वचालित मेसिन नभएका कारण पनि सेवा प्रवाहलाई चुस्त बनाउन कठिन भएको यातायात व्यवस्था कार्यालयका अधिकारीहरूले बताएका छन्। भदौ महिनाको उकुस मुकुस गर्मी, बिहान 5 बजेदेखि भोकै लाइन बस्नु परेको असह्य पीडा, स्पष्ट सूचना दिने व्यवस्था नभएका कारण सेवाग्राहीले शास्ति खेप्दै आएको यो कार्यालय हो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुनाको। यहाँ नयाँ सवारी लाइसेन्स लिने तथा नवीकरण गर्ने अधिकांश सेवाग्राहीले घन्टौँ लाइन बस्नुपर्ने वर्षौँदेखिको बाध्यता अझै टरेको छैन। अस्पष्ट सूचना र सवारी चालक अनुमति पत्र लिन चाहने सबैले परीक्षा दिनु अगाडि नै फोटो खिचाउने र ल्याप्चे छाप लगाउनु पर्ने भएपछि यसरी भिड भएको हो। यातायात व्यवस्था सम्बन्धी नियमावलीमा यस्तो व्यवस्था गरिएकै कारण परीक्षा अगाडि नै फोटो र बायोमेट्रिक लिनु परेको अधिकारीहरूको भनाइ छ। लिखित तथा प्रयोगात्मक परीक्षा पास गरेपछि लाइसेन्स लिन योग्य व्यक्तिहरूको मात्रै फोटो र बायोमेट्रिक लिने व्यवस्था गरिएमा भिड कम हुन सक्ने भए पनि नियमावलीकै कारण यस्तो गर्न नसकिएको अधिकारीहरू बताउँछन्। यसलाई व्यवस्थित गर्न चाहिँ सवारी चालक अनुमति पत्रसँग सम्बन्धित धेरैभन्दा धेरै सेवाहरू अटोमेसनमा लानु आवश्यक छ। जस्तो सवारी चालक अनुमति पत्र नवीकरणको सेवा नै अहिले चाहिँ लाइसेन्स हातमा आइसकेपछि पनि सेवाग्राही कार्यालयमै आएर लाइनमा बस्नुपर्ने बाध्यता छ। त्यसलाई अन्त्य गर्नको लागि सवारी चालक अनुमति पत्रहरूलाई रिन्यू चाहिँ अनलाइनमा लानुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ। भिड अस्तव्यस्त हुनुको अर्को कारण सूचना पार्टी नै अस्पष्ट भएको सेवाग्राहीहरू बताउँछन्। नवीकरण गर्नको लागि के चाहिने र कुन कुन कामका लागि कुन कुन कोठामा जानुपर्ने भन्ने सूचना स्पष्ट नहुँदा समस्या हुने गरेको सेवाग्राहीहरूको भनाइ छ। 18 नम्बरले तल कम्प्युटरमा जा भन्छ, कम्प्युटरमा गयो, माथि गएर ऊ गर, अनि त्यसपछि चाहिँ फेरि 19 नम्बर यहाँ ढट्टमा हुँदै हुँदैन, तपाईँको ढट्टा बिरगन्जमा हुन्छ भन्छ। हेर्नु न ए बाबा, लाइसेन्स मैले यहाँबाट ट्रायल दिएर निकालेपछि त त्यो रिनु बिरगन्ज र उसको सिस्टममा भएर पो मलाई दिएको होला त, रिनु दिएको होला त। त्यत्रो मेरो 59 सालको लाइसेन्स हो, होइन, मैले यत्रो वर्ष रिनु गरिसकेँ हो, अहिले आएर यहाँ ढट्टमा छैन, अब विभाग जा भन्छ। लगभग 1.5 घन्टा चाहिँ हामी एउटा लाइनमा मात्रै बसिसक्यौँ। इन्फर्मेसन बोर्डमा चाहिँ के भइरहेको छ भने यो एउटा लाइनबाट चाहिँ एकछिन जस्तो अर्को ठाउँमा नजानुपर्ने दिइरहेको छ, त त्यहाँ पनि लग्यो कि यहाँ चाहिँ, किनभने इन्फर्मेसन यो बोर्डै प्रोपरली छैन। दुईवटासम्म लाइन त्यस्तो मिलाएर राखिदिएदेखि अब अलिकति अस्वस्थ मान्छेहरू, अलिकति एजेड मान्छेहरूलाई अथवा महिलाहरूको लाइन, अलिकति उनीहरूको शारीरिक अवस्था हेरेर त्यस्तो लाइन बनाइदियो भने हो, अब यहाँ चाहिँ त्यस्तो खालको केही पनि देखिएन। सरकारी जागिरका लागि लिखित परीक्षा लिने लोकसेवा आयोगले निवेदकहरूको फोटो खिच्ने तथा बायोमेट्रिक लिने काम नगरिकनै परीक्षार्थीले अपलोड गरेको कागजपत्रकै आधारमा परीक्षाका लागि प्रवेश पत्र जारी गर्ने गर्दछ। लाइसेन्स वितरणको काममा पनि लाइसेन्स लिन योग्य भइसकेका निवेदकहरूको मात्रै फोटो खिच्ने र बायोमेट्रिक लिने काम गरेमा यस्तो भिड नहुने सेवाग्राहीहरूले सुझाव दिएका छन्। क्यामेरामा शिव पङ्गेनेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।